Market was ma swagat sa, masrada arial. Aaja pani hamisanga share bazar, tarkari phalphul bazar, sun chadi ko mulya ra videshi binimay dar ko jankari sa. Tyo bahek karyakram ko bishesh segment product of the day ma kunai ek vastu ko feature pani liyera aayeka chhau. सुरुमा शेयर बजारको प्रसंग मंगलबार दोहोरो अंकले घटेको शेयर बजार बुधबार भने दोहोरो अंकले नै बढेको छ बजार खुले लगत्तै घट्न सुरु भएको बजार कारोबार बन्द हुनुभन्दा 1 घण्टा अघिबाट उकालो लागेको थियो बुधबार शेयर बजार 13.68 अंकले बढेर 1608.11 बिन्दुमा बन्द भएको छ जुन अघिल्लो दिनको तुलनामा 0.86% को वृद्धि हो बुधबार उत्पादक बाहेक बाकी सबै उपसमूहको शेयर मूल्य बढेको छ कुल 144 कम्पनीको शेयर कारोबार भई 67 करोड 93 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ समग्रमा कस्तो रह्यो त बुधबारको शेयर बजार यसको लागि हामी लिन्स स्टक मार्केट लिमिटेड स्टक ब्रोकर नम्बर 41 मा पुगेका थियौ हेरौं बुधबारको शेयर बजारको जानकारी रामहरि अधिकारीबाट केही दिनदेखि लगातार अलि धेरै नै घटिसकेको थियो अ धेरै घटिसकेपछि लगानीकर्ताहरुमा एक किसिमको अलिकति चाहिँ अब चाहिँ शेयर उठाउनु पर्छ अब फेरि अब केही समय कुरे भने बजार बढ्छ भन्ने उहाँहरु आशावादी हुनुहुन्थ्यो पहिलेदेखि त्यो भएको बेला अब धेरै घटिसकेको हुनाले अब चाहिँ शेयर किन्नु पर्छ भनेर उहाँहरु बायर अलि प्रेसर जस्तो देखियो त्यो कारणले पनि बजार एकासी बढेको देखिन्छ अर्को कुरा भनेको पोलिटिकल इश्यू पनि हुन सक्छ अब चुनाव हुँदैन कि दोस्रो चरणको भन्ने पनि मान्छेले अलि बढी आशंका थियो त्यो अब करिब करिब मिल्छ भन्ने खालको चाहिँ इन्भेस्टरको बुझाइ रह्यो अब फेरि अब सरकार गठनका कुराहरू पनि अब अगाडि बढिरहेको छ त्यो हिसाबले गर्दाखेरि पनि उहाँहरू चाहिँ अब चाहिँ योभन्दा धेरै घट्दैन होला भन्ने हिसाबले उहाँहरूले सेयर उठाउनु भयो त्यस कारणले आज बढेको देखिया छ बजेटमा चाहिँ तपाईँको अब सेयर बजारको लागि अब केही आउँछ कि भनेर जहिले पनि आशा गर्ने नै हुन्छ इन्भेस्टरको साइडबाट हेर्दाखेरि उहाँहरूले चाहिँ तपाईँको बजेटमा चाहिँ त्यस्तो खालको चाहिँ केही पनि नपरेको देखेको हुनाले उहाँहरू अलिकति निराश जस्तो देखेको मात्रै हो तर त्यो हुँदैमा अब सबै केही कुरो नहुने भने त होइन निरन्तर चलिरहने त्यो सेयर बजारको जुन विकासको चरणहरू छ धेतोपत्त बढी ल्याएका कुराहरू छ नेप्सेले अगाडि बढाइरहेका कुराहरू छ त्यो त चलि नै रहन्छ बजेटमा नपरे पनि त्यो कुरो आइहाल्छ त्यस कारणले निराशै हुनुपर्ने त्यस्तो चाहिँ अब बजेटमा त्यही धेरै कुराहरू उल्लेख भएन भन्दैमा धेरै घट्नुपर्ने त्यस्तो चाहिँ कारण चाहिँ छैन इन्भेस्टरहरूको बुझाइ त्यो मात्रै भएको हुनाले अलिकति हिजो घटेको देखियो बजेट आउँदाखेरि अब नेगेटिभ इम्प्याक्ट परे हो कि जस्तो देखियो तर समग्रमा हेर्दाखेरि त्यसको नेगेटिभ इम्प्याक्ट पर्नुपर्ने त बजेटबाट देखिँदैन सेयर बजारमा तपाईँको अहिले जुन हामीले प्रविधिमा काम गरिरहेछौँ पहिलाको भन्दा प्रविधिमा अलिक फर्क मारिरहेको अवस्था छ अर्को कुरो भनेको सेयर बजारमा नयाँ नयाँ लगानीकर्ताहरू जो हुनुहुन्छ धेरै नै बढ्दै हुनुहुन्छ क्या मल्टिपल हिसाबमा बढ्दै हुनुहुन्छ सेयरको अलिकति जनचेतना पनि बढ्दो बढ्दो ट्रेन्ड देखिरहेछ सेयरमा इन्भेस्ट गर्नुपर्छ भन्ने खालको लगानीकर्ताको जमात अहिले पछिल्लो चरणमा अलिकति न्यू जुन टिम हुन्छ नि स्टुडेन्ट फेजदेखि नै अलिकति बुझेर आउने जमात अलिक बढी देखेको छ त्यो हिसाबले हेर्दा पनि र अर्को तपाईँको अनलाइन कारोबार पनि अब चाँडै कारोबार सुरु गर्ने भन्ने कुरा आइहाल्छ त्यो प्रविधि नै चेन्ज हुने हुँदाखेरि त बजार त बढिहाल्छ तर यति हो कि कम्पनी चाहिँ अलिक राम्रो छ सेलेक्सन गर्न सक्नु पऱ्यो भ्याली बाहिरको बिजनेस अहिले तत्काल हेर्दाखेरि त्यस्तो ठुलो भोलममा त देखेको छैन अब केही अब सुरु सुरुमा त अब अलिक अब कतिले गरे ठुलो भनौँ भन्ने कुराहरू पनि आयो त्यसमा के छ भने अलमोस्ट काठमाडौँबाटै हुने कारोबारकै पोर्सन देखिन्छ बाहिरबाट गर्दाखेरि गरेको अब बिस्तारै बिस्तारै टाइम लाग्छ बाहिर मार्केट बन्नलाई पनि अलिकति टाइम लाग्छ जस्तो तपाईँको इन्भेस्टर्स अवेरनेस प्रोग्रामहरू अलिकति बढी गरेर अलिकति पब्लिसिटी अलिक त्यस्तै खालको गरेर कस्टमरलाई अट्र्याक्सन गर्न सक्यो भने बाहिरबाट बिजनेस आउनलाई चाहिँ अलिकति समय लाग्ने देखिन्छ अब अहिलेलाई त स्टक मार्केटको अलिक बढी जति नै हुन्छ यी काठमाडौँ बेसमै बढी छ बिस्तारै बिस्तारै अनलाइन ट्रेडिङ सुरु भइदियो भने त तपाईँ नेपालभित्र मात्रै नभएर बाहिरको ले पनि उहाँबाट किन्न सक्नुहुन्छ
अबको मार्केट भनेको केही समय अलिकति पोलिटिकल माने चलिरहेछ अब यो दोस्रो फेजको चुनावले पनि अलिकति केही बजारलाई गर्छ गाइड गर्छ त्यसपछि भनेको तपाईको अब आर्थिक वर्ष पनि अब लगभग चाँडै सकिन आइरहेछ त्यसमा कम्पनीहरुले गर्ने परफर्मन्समा पनि भर पर्छ कसले कस्तो चाहिँ गर्छ र कसले कस्तो डिविडेन्डहरु दिन सक्छ त्यसमा पनि डिपेंड हुन्छ अर्को भनेको चाहिँ अब अरु इन्डिकेटरहरु हेर्ने भने इकोनोमिक इन्डिकेटरहरु हेर्ने भने विस्तार विस्तार अब अलि राम्रो हुँदै गइरहेको पनि छ अब पोजिटिभ एंगलबाट पनि हेर्नु पर्यो अलिकति बैंकको ब्याज दर चाहिँ नियन्त्रणमा आउनै पर्छ ब्याज दर अब अहिलेकै अवस्था रह्यो भने अलि गाह्रो छ बजारलाई अहिले भने अलि ब्याज दर कन्ट्रोलमा आउने हो र अलिकति माहौल मिल्यो भने बजारमा चाहिँ घट्ने भन्दा पनि धेरै घट्ने भन्दा पनि अलिकति बढ्ने सम्भावना देखिन्छ शेयर बजारको जानकारीपछि अब लागौं तरकारी फलफूल तथा कृषि बजारतर्फ यस अन्तर्गत आज हामी तपाईलाई पोखराको तरकारी बजार देखाउँदै छौं पोखरामा उपलब्ध हुने तरकारीहरू तराईका साथै मकवानपुर चितवन पर्सा र धादिङमा उत्पादित तरकारीहरू हुन् त्यसैगरी हिमाली जिल्लामा उत्पादित तरकारी समेत सो बजारमा पुग्ने गरेको छ समग्रमा कस्तो छ त पोखराको तरकारी बजार हेरौं अब क्रममा यो जेठ महिना भनेको तपाईको तरकारी अफ सिजनल तरकारी हो सबै तरकारी ग्रामला चिचिना लौका हो निक्लिने भनेको असार साउनबाट निक्लिन्छ सिजनल तरकारी अहिले चाहिँ तपाईको काउली पनि अहिले सिजनल हैन अफ सिजनल तरकारी हो र अहिले चाहिँ अफ सिजनल तरकारी हामी बिक्री वितरण गरिरहेका छौं र तपाईको धेरै हाम्रो तरकारी आउने भनेको धादिङबाट करेला भिन्डी लौका भेन्टा ग्रामला इत्यादि सिमी यी आउने चाहिँ तपाईको धादिङबाट भिन्डी लौका काँक्रो चितुनबाट नै आइराखेको छ काउली बन्द मुला यी भेडे खुर्सानी अहिले इन्डियाबाट आइराखेको छ काउली बन्द मुला मकवानपुरबाट आइराखेको छ बिहानमा एउटा मूल्य हुन्छ भने फ्रेश सामान हुन्छ फ्रेश ग्राहकहरूले लिएर जान्छ र त्यो सामानहरु चाहिँ तपाईको चाहिँ स्टानर दोकानले चाहिँ बिक्री वितरण गर्छ भने अब हाम्रो चाहिँ 8 बजेपछिको चाहिँ हाम्रो चाहिँ सामान छानिएको सामान हाम्रो चाहिँ दुई नम्बरी भइसकेको सामान हाम्रो चाहिँ तपाईको लागत मूल्य नभएर हामीले चाहिँ तपाईको चाहिँ हामीले जति मूल्य पाइन्छ त्यति मूल्यमा हामीले बिक्री वितरण गरेर भ्याउनु पर्ने हुन्छ तरकारी चाहिँ 90 देखि 100 टन दैनिक हामीसँग खपत हुन्छ भने आलु प्याज 20 देखि 25 टन फलफूल 70 देखि 80 टन हामीसँग दैनिक आयात हुन्छ निर्यात हुन्छ खपत हुन्छ यहाँबाट मुस्ताङ मेगदी बागलुङ पर्वत मनाङ लमजुङ तनुङ र स्याङ्जा हामी हाम्रो यहाँबाट चाहिँ तरकारीहरू निर्यात टमाटर चाहिँ अहिले हाम्रो चाहिँ एकदमै इन्डियाबाट आइराखेको छ अहिले नेपालको टमाटर कमै छ टमाटर इन्डियाकै टमाटर बिक्री वितरण भइराखेको छ कृषि सडक बनेर के गर्ने तपाई तीन हातमाथि उभ्रिन्छ टिकट हाम्रो गाडीमा लोड गर्दै हेरिन अनि चाहिँ तपाई तीन हातमाथि उभ्रिँदै त्यो सामान उभ्रिएर ती ड्यामेज भइराखेको हुन्छ तपाईको चाहिँ कि इन्डियाबाट चाहिँ हामी चाहिँ अहिले पनि सुन्तला बेचिराखेका छौँ भनेदेखि हाम्रो सुन्तला चाहिँ एकदम राम्रो स्तरीय सुन्तला हामी कहाँ फल्छ हामी कहाँ एक महिना नै रहँदैन स्टोर राखेर हामीलाई स्टोर चाहियो
किसानहरुको उत्पादन राख्न स्टोर चाहियो र बाटो राम्रो चाहियो त्यहाँबाट चाहिँ त्यो सामान चाहिँ त्यो किसानको बगानबाट टिपेर ल्याएको सामान स्टोरमा राख्दा नबिग्रिने हुनु पर्यो अब हेरौं कालीमाटी फलफूल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य हामीसँग प्रडक्ट अफ द डे सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन् उपस्थित हुनेछौँ ब्रेकपछि ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रडक्ट अफ द डेतर्फ यस अन्तर्गत आज हामी तपाईँलाई विभिन्न नेपाली पेन्टिङहरू देखाउँदैछौँ विभिन्न रूप कला र संस्कृति झल्काने पेन्टिङहरूको आफ्नै मौलिक विशेषता पनि रहेको छ नेपालको पेन्टिङको बजार अवस्था कस्तो छ हेरौँ आजको प्रडक्ट अफ द डेमा मैले यो व्यवहार गरेको त 27 वर्ष भइसक्यो 27 वर्ष जति भइसक्यो अब यो जुन 27 वर्ष अगाडिको र अहिलेकोमा धेरै कम्पिटिसन छ अब यो पसलहरू पनि धेरै छ बिजनेस त गाह्रो नै छ हामीसँग चाहिँ तपाईँको मोस्टली चाहिँ अब माउन्टेन्सहरू नै बढी हुन्छ किन भन्दाखेरि अब टुरिस्टहरू ट्रेकिङ जान्छ ट्रेकिङमा देखेको माउन्टेन्सहरू चाहिँ उनीहरूले खोज्छन् होइन अब त्यसमा पनि अब प्रायः जसो अब हामी कहाँ अब रुमहरूमा चाहिँ धेरै जसो हिमालहरूकै पेन्टिङहरू राख्ने चलन छ होइन त्यसको अलावा चाहिँ अब दरबार स्क्वायरहरू अब गलीहरू अनि नेपाली फेसहरू अनि अब अलिकति अब मूर्त र अमूर्त कलाहरू हुन्छ अनि कलेक्सन चाहिँ सबै गर्नुपर्छ तर धेरै जसो चाहिँ हिमाल माउन्टेनको पेन्टिङ नै हुन्छ अब मेहनत चाहिँ तपाईँको आर्टिस्टहरूलाई त मेहनत पर्छ अब हामीले त आर्टिस्टहरूसँग किनेर बेच्ने हो होइन जति आर्टिस्टहरूलाई बनाउन मेहनत गाह्रो हुन्छ त्यति बेच्नलाई पनि गाह्रो नै छ किन भन्दाखेरि अब मान्छेले जोसँग इन्ट्रेस्टिङ हुन्छ पेन्टिङको इन्ट्रेस्टिङ हुन्छ उसँग पैसा हुँदैन जोसँग पैसा हुन्छ उनीहरूसँग आर्टको इन्ट्रेस्टिङ हुँदैन त्यसले गर्दाखेरि गाह्रो नै छ यो खासै चाहिँ यो आर्ट यो जुन किसिमको चाहिँ यो ल्यान्डस्केप पेन्टिङहरू बनाउनलाई त्यति टाइम चाहिँ लाग्दैन तर त्यो आर्टिस्टहरूको मुडमा डिपेन्ड पर्ने क्या कहिलेकाहीँ आर्टिस्टहरू 4-5 दिनसम्म घुमेर हिँड्छ तर कहिलेकाहीँ उनीहरूलाई मुड भयो भने दिनमा नै ठुल्ठुलो पेन्टिङहरू पनि तयार गर्छ
यसको चाहिँ कस्तो हुन्छ भने सधैं एकै नाचको आर्टिस्टहरुको चाहिँ त्यो हुँदैन मूडमा डिपेंड पर्ने के यो आर्टिस्टहरु Watercolor चाहिँ तपाईको यो कागजमा नै हुन्छ यो मेथड नै त्यस्तो छ अनि जुन यो हाम्रो क्यानभास भनेर चाहिँ अब यो कपडा चाहिँ छुटै आउँछ क्यानभास भनेर चाहिँ विदेशबाट आउँछ त्यसमा चाहिँ एक्रिलिक कलर र ओइल कलर दुई किसिमको चाहिँ बनाउँछ तर अब ओइल कलर भनेको चाहिँ तपाईको तेल कलर हो नेपालीमा त्यो सुक्नलाई धेरै टाइम लाग्छ एक दुई महिना लाग्छ त्यही भएर अब एक दुई महिनासम्म आर्टिस्टहरूले त्यो पेन्टिङ बनाएर कुरेर बस्दैन त्यही भएर आजभोलि मेथड भनेको एक्रिलिक कलर नै हो जुन एक्रिलिक कलरको मेथड भनेको जति सक्छ फास्ट बनाउनु पर्छ त्यो कलर सुकिहाल्छ त्यस्तो हुन्छ गाह्रो छ पेनिंग को व्यापार बने को आम्र मेन सीजन आऊँ सा मेन सीजन बने को जाएं अक्टूबर नवंबर दिसंबर हो अब ऐले तो तब एंगो यो एकदम गर्मी छा है ना टूरिस्ट आरु डायरेक्ट कम है आऊँ सा नेपालीहरुको चाहिँ 60% नेपालीहरु हो 40% मात्र विदेशीहरु हो नेपालीहरुले नै यो मार्केट चाहिँ अहिले नेपालीहरुले नै त्यो गरिराखेको छ अब हामीसँग पेन्टिङमा चाहिँ 4-500 रुपैयाँ देखि लिएर हैन नेपाली आर्टमा चाहिँ 10-20 लाख सम्मको आर्टहरु चाहिँ हुन्छ व्यापार चाहिँ अब नेपालमा त्यस्तो अब रोजगार नभएको कारणले गर्दाखेरि अब आफूले सिकेको यो नै हो अब यो भन्दा अरु कुनै उपाय पनि भएन कुरेर बस्नु पर्छ यो बिजनेसमा चाहिँ तपाईले बिहानदेखि बेलुकासम्म चाहिँ तपाईले पसल कुरेर नै बस्नु पर्छ त्यो भयो भने बिजनेस हुन्छ प्रकाशित दिवस यो पालो भएको छ बुधबारको सुन चाँदीको मूल्यको जानकारीको बुधबार छापावा सुन 300 रुपैयाँले घटेर तोलाको 54,700 रुपैयाँमा खरीद बिक्री भएको छ त्यसैगरी चाँदी पनि 5 रुपैयाँले घटेर 770 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ अब क्रममा हेरौं बुधबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर आजको मार्केट वाच यति नै तपाईको केही प्रतिक्रिया जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ यदि तपाई कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ बजार सम्बन्धी विविध जानकारी सहित हामी भोलि फेरि उपस्थित हुनेछौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार